7 वर्ष यो पुग्दैन, 15 वर्ष राखौँ र नेपालको सिमाना बन्द नगरेसम्म यो नागरिकता पास नगरौँ। दुई देश हो भने पुरा सिमाना बन्द गर्ने अनि मात्र नागरिकता अगाडि बढाउने। अब होइन, अब देशघाटी नागरिकता ऐन पास गर्नु छ भने अब जसले पास गर्यो जनताको कटघरामा उभिनुपर्छ। यो 7 वर्ष किन भन्ने सवालमा फेरि अलिकति बोल्नुपर्ने परिस्थिति आयो। जस्तो नेपालको नागरिकता 2063 को नागरिकता चाहिँ संसारमा कुनै पनि यस्तो एउटा नागरिकता ऐन छ जहाँ चाहिँ कुनै मानिस बिहा गरेर आउन सक्छ तुरुन्तै भोलिपल्ट नागरिकता पनि संसारमा कायमिन्छ। यसमा धेरै गैर नेपालीहरूले नागरिकता प्राप्त गरेको हुनाले तथ्य तथ्याङ्क कतिपय प्रमाणसहित मसँग यहाँ फाइल छ। आवश्यक पर्यो भनेदेखि म जति बेला जहाँ पनि त्यो फाइल माननीय गृहमन्त्रीज्यूलाई उपलब्ध गराउने वाचा गर्न चाहन्छु। यो बिहे गर्न रोकिन्छ, सांस्कृतिक र सामाजिक सम्बन्ध बिग्रिन्छ। त्यो पहिला भारतले बिगारे, त्यसो भए त्यो बोलौँ न हामी। तर यसको ठाउँमा हामीले विकल्प पनि त दिएका छौँ। त्यो विकल्पको अध्ययन गर्दाखेरि त मलाई लाग्दैन हाम्रो गुहारीले कुनै के अरे कुनै पनि चिजबाट वञ्चित हुन्छन् भन्ने मलाई लाग्दैन। किनभनेपछि हामी थुप्रै प्रावधानहरू राखेका छौँ। विगतको हामीले इतिहास हेऱ्यौँ भने धमिजा काण्ड र सुदान घोटाला नागरिकतासँग सम्बन्धित काण्ड भएको जनगुनासो छ। यसको तथ्य छानबिन गर्नु पर्यो, यो के हो भन्ने कुरा। अर्को बारबरा भन्ने एक अमेरिकी महिला नेपालमा 40-50 वर्ष बसे होला। नागरिकता लिन धेरै प्रयास गरे तर पाएनन्। नागरिकता चाहिँ बसको टिकट र सिनेमाको टिकट होइन, त्यो विचार गर्नु होला। र अर्को अमेरिकी नागरिक कुकसँग सिक्किमका राजाले बिहा गरेकै कारण सिक्किम गुमेको बारे सरकार सचेत हुनुपर्छ। यो जुन अहिले विधेयक आयो त्यसकारण सरकार सचेत छैन भन्ने कुरा यसले प्रश्न देखिन्छ। र यो विधेयकमा प्रस्ताव अनुसार विदेशीले नागरिकता लिएर अरबौंको हतियार व्यापार गर्ने खतरा छ कि छैन, यो चाहिँ यहाँ स्पष्ट हुनु पर्यो सरकारबाट। भोलि महाकाली सन्धि त अहिले मात्र थाहा भयो देश घाटी रहेछ भनेर कराएर हुन नि, अहिले नै सोचौँ न। एउटा देश घाटी हो, अर्को देश घाटी काम नगरौँ। अर्को नेपाली भूमिको नक्सा नबनाउने कर्मचारी र सरकारको कारण अहिले नेपाली भूमिमाथि विदेशीको अतिक्रमण भयो। अब यो नागरिकताको कारण के हुन्छ अलिकति समीक्षा गरौँ, हतार नगरौँ। र अर्को अघि जे भयो योभन्दा अगाडि, यो विधेयक पारित हुनुभन्दा अगाडि जे भयो नागरिकता जसले पायो त्यसलाई अब हामीले बर्डर गर्ने कुरो छानबिन गरेर केही भयो भने मात्रै हो। अब उपरान्त यसमा एउटा राख्नुपर्ने निर्वाचित मनोनित प्रशासनमा वंशज नेपाली नागरिक संलग्न हुने कानुनी प्रावधान चाहियो। हिजोकोले पाउने भयो, अब उपरान्त वंशजले मात्र पाउँछ। अब उपरान्त नयाँ किसिमको नागरिकता आयो भने यो 3 थरीमा वंशजले पाउने भनेर आउनु पर्यो। यसले मात्र देशलाई जोगाउँछ। अर्को विवाह र सम्बन्ध विच्छेद एकैचोटि कागज बनाएर अनेक अपराध गरिसकेपछि अनि सम्बन्ध विच्छेद गराएर गयो, कागज पेश गरेर गयो भने के गर्ने? यसबारे के सोचेको छ यो नागरिकताले? यो ऐनले सँगै हुन्छ विवाह र सम्बन्ध विच्छेद, तर कागज त लुकाइएको हुन्छ। सबै चिज अपराध गरिसकेपछि अनि सम्बन्ध विच्छेद देखाइ हुन्छ अनि जान्छ। यो बारे यो नागरिकता ऐन यो विधेयकमा सोचिएको छ। त्यसकारण 7 वर्ष यो पुग्दैन, 15 वर्ष राखौँ र नेपालको सिमाना बन्द नगरेसम्म यो नागरिकता पास नगरौँ। दुई देश हो भने पुरा सिमाना बन्द गर्ने अनि मात्र नागरिकता अगाडि बढाउने। अब होइन, अब देशघाटी नागरिकता ऐन पास गर्नु छ भने अब जसले पास गर्यो जनताको कटघरामा उभिनुपर्छ। त्यो दिन आउँछ कुनै दिन, कसलाई यसको स्पष्टीकरण दिनुपर्छ, उभिनुपर्छ, त्यो दिन आउँछ भन्ने हामी सबैको साझा धारणा हो। र त्यसलाई टुङ्गोमा पुर्याउन, सहमतिमा पुर्याउन बार हामीले छलफल गऱ्यौँ। धेरै पटक बैठकहरू स्थगित भए, सहमति हामीले प्रयत्नहरू गऱ्यौँ। फेरि पनि हामी आज पनि त्यो प्रयास त गर्दैछौँ। तर पनि यहाँ आइपुग्दा समस्याहरू यो हाम्रो देशको नागरिकको अथवा हाम्रो आफ्नो राष्ट्रियतासँग सम्बन्धित पनि छ, नागरिकसँग सम्बन्धित पनि छ। मान्यज्यूहरूले भनेको कुरामा म पक्कै पनि सहमत छु। यो व्यावहारिक पनि प्रश्न हो, यो राष्ट्रको प्रश्न पनि, सबै प्रश्न यहाँ छन्।
र हामीले यही सहमति गर्ने प्रक्रियामा 7 वर्षको कुरा आइराख्दा त्यसले पार्ने असरहरू त्यति बेलासम्म कसरी समाधान हुन्छ भनेर हामीले उपधारा 1 ख उपधारा 1 ग पनि हामीले यहाँ थपेको कुरा पनि विशेष चर्चामा हुन आवश्यक छ कि त्यसमा पनि हामीले थपेका छौँ भनेका छौँ कि नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलालाई उपधारा 1 बमोजिम नागरिकता नपाएसम्मका लागि आर्थिक सामाजिक तथा सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी तोकिए बमोजिमको अधिकारीले अस्थायी आवासीय अनुमति पत्र प्रदान गर्न छ भनेर छ। केमा पाउने भन्ने पनि छ। सबै उठेका विषय र हामी सबैको साझा धारणाअनुसार कुनै पनि समस्या नपर्ने गरी छलफल गरेर यहाँ राख्ने भनेका छौँ। अझै छुटेको छ भने पनि हामीले राख्नुपर्छ। त्यसले त्यो समस्या समाधान गर्ने एउटा खालको सहमति हो हाम्रो। यो समस्या समाधान गर्ने सहमति हो। एउटा बुदामा चाहिँ यहाँ फेरि सहमति भएन। पार्टीहरूका आफ्ना निर्णय होलान् छन् है, कुन पार्टीले पहिला निर्णय गर्यो पछि कुन पार्टीले गर्यो त्यसको केही अर्थ छैन। तर निर्णयहरू छन्। तर पनि कुरा के हो भने त्यसको समस्याको समाधान हामीले नागरिकताबाट को कारणले पर्ने समस्या हामीले समाधान गर्न यो कानुनमा प्रयत्न गरेका छौँ। अर्को कुरा, कुनै पनि कानुन स्थायी होइन, यो परिवर्तनशील हो। आवश्यकतामा व्यावहारिकतामा जनताको मागमा यो परिवर्तन हुने कुरा पनि हो। अहिलेलाई के गर्दा अगाडि बढ्न सकिन्छ भन्ने प्रश्नसँग सम्बन्धित छ मलाई यो लाग्छ। अब राष्ट्रवादी को हुन्छ को हुँदैन भन्ने प्रश्न राष्ट्रघाती पहाडमा जन्मेको पनि हुन्छ, हिमालमा जन्मेको पनि हुन्छ, तराईमा जन्मेको पनि हुन्छ। त्यस कारणले भूगोलले राष्ट्रवादी छुट्याउँदैन। यो भ्रममा हामी कोही पनि छैनौँ र हुनु पनि हुँदैन। मलाई त के लाग्छ, सिमानामा सबभन्दा बढी जुधिरहेका, आफ्नो देशको सिमाना भूगोल रक्षाका लागि जुधिरहेका नागरिक नै सबैभन्दा राष्ट्रवादी छन् भन्ने मलाई लाग्दछ। मैले संसदको रोस्टमबाट पनि भनेको छु, मधेसका ती जनता जो सिमानामा लडेका ती सबैभन्दा बढी राष्ट्रवादी हुन् भनेर मैले भनेको थिएँ र आज दोहोऱ्याउन पनि चाहन्छु। त्यस कारणले राष्ट्रवादी हुने कुरा यो कुनै भूगोलले, जातिले, समुदायले निर्धारण गर्ने कुरा होइन। यो एउटा संस्कार, प्रवृत्ति होइन को कुरा होला। त्यस कारणले यहाँ हामीले समस्याको समाधान गर्ने कुरा हो। समस्याको समाधान कसरी अहिले हामीले गर्न खोज्यौँ भन्दाखेरि उपधारा मतलब 1 को 1 ख 1 ग मा हामीले कुरालाई प्रशस्त मात्रामा उल्लेख गरेका छौँ होइन। तल सबै कुराहरू क ख ग ह च सबै भन्दै सबै शैक्षिक संस्थामा हामीले के गर्ने, सेवामा के गर्ने, अरू यो अंशबन्दा अथवा के भन्छ यहाँ सम्पत्तिको कुरामा के गर्ने, मृत्यु विवाह सम्बन्धमा के गर्ने, सबै कुराहरू हामीले उल्लेख गरेको अवस्था छ। त्यसले एउटा समाधान भएको छ। अब त्यो पनि सहमति भएको भए राम्रो हुन्थ्यो। यो एउटा बुदा पनि त्यो पनि सहमति भएको हुन्थ्यो। एउटा चाहिँ उपधारा 1 को पनि सहमति भएको राम्रो हुन्थ्यो। हुन सकेन। नसके त्यसको समाधान सहित एउटा खालले सहमतिको स्तरबाट व्यवहारिक रूपमा, औपचारिक रूपमा, अनौपचारिकमा छलफल गर्दाखेरि धेरै मान्यजीहरूसँग हाम्रो छलफल पनि भएको छ। धेरै ठुलो विमति पनि छैन र औपचारिक रूपमा आउँदाखेरि त्यो कुरा फेरि ठुलो विमतिको कुरा पनि छ। तर त्यो हुँदा राम्रो हुन्थ्यो भन्ने मेरो छ। तर कुरा के हो भने नभइसकेपछि एउटा समाधानसहित हामी अगाडि गएको अवस्था हो। त्यस कारणले हामीले अब त्यो इन्डियासँग मात्रै सम्बन्धित होइन, इन्डियासँगको सम्बन्धलाई पनि यसले बिगार्नुपर्छ भन्ने मान्यता राख्नु हुँदैन। त्यो भेटिकै हुन्छ। अब त लाखौँ लाख 50औं लाख मान्छेहरू, युवाहरू अन्य देशमा पनि छन्, त्यहाँबाट पनि आउने हुन्, त्यहाँबाट पनि त्यो सम्बन्ध हुन्छ। पछि त सायद अलि केही वर्ष 100-200 वर्षपछि यस्ता समस्याबाट संसारै मुक्त हुने हो कि त्यो त अहिले हामी भन्न सक्दैनौँ। त्यो त अब त यो अहिलेको सञ्चार, अहिले यातायात सबैको विकासले गर्दाखेरि त ग्लोबल एउटा विश्वलाई एउटा गाउँ जस्तो हामीले जो परिभाषा अहिले सुनिरहेका छौँ, भनिरहेका छौँ, भोलि त्यहाँ पनि पुग्ला समाज, त्यहाँ पनि पुग्ला। त्यति बेला यिनै कानुन लागू होला हुँदैन। त्यस कारणले अहिले लाखौँ युवाहरू अरू मुलुकहरूमा पनि छन्, त्यहाँ पनि वैवाहिक सम्बन्ध हुन्छ, त्यहाँ पनि माया प्रेम हुन्छ, भयो भने त्यहाँ विवाह पनि हुन्छन्। त्यस कारणले समग्रमा यी समस्याहरूलाई समाधान गर्ने प्रयत्न हामीले गरेका हौँ र सहमति गर्ने प्रयत्न भएको पनि हो। र हुँदाहुँदै त्यो हुन सकेन, एउटा थोरै अंशमा हुन सकेन, अरू धेरै जसोमा हामी सहमति हामी पुगेका छौँ। त्यसर्थबाट हामीले के अरे अरू यो समस्या नपर्ने गरी के कुरा हो न, अझै समस्या नपर्ने कुरा के हो, त्यो उपधारामा अझै राख्नुपर्छ। नागरिकलाई अप्ठ्यारो नहोस्, आएर कुनै पनि व्यवहार गर्न त्यहाँ समस्या नहोस् भन्ने कुरामा संवेदनशील हुनैपर्छ। हामी भएका छौँ, अझ हुनुपर्छ भन्ने मेरो मान्यता छ। त्यस कारणले यसलाई अब समुदायहरूको माग कुनै भूगोललाई ताकेर
पक्कै पनि हामीले छलफल गरिरहेका छैनौँ। कुनै समुदायलाई ताकेर गरेर त्यो गरिएको छ त्यो एकदम बेठिको त्यो गर्नु हुँदैन भन्ने मेरो मान्यता छ। नागरिक भएका बुबा आमा माता पिताका छोराहरूले चाहिँ झन्डै 72 सालमा संविधान जारी भएपछि यता आउँदाखेरि र आमाको नाउँबाट नागरिकता प्राप्त गर्नुपर्ने सन्ततिहरूले झन्डै वर्षमा 2 लाख 1,70,75,000 2 लाख चाहिँ भने झन्डै 7-8 लाख युवाहरू 16 वर्ष पुगेका युवाहरू चाहिँ अहिले न पढ्न पाएको छ न कुनै रोजगारीमा जान पाएको छ। यो एउटा खालको चाहिँ मानसिक तनावमा रहेको अवस्था छ। युवाहरू भने यो मुलुकमा जन्मेका छन्, यहाँका चाहिँ हाम्रा नागरिक हुन्, उनीहरू चाहिँ यसरी एउटा चाहिँ स्टेट अफ डायलेमामा राखेर चाहिँ निरन्तर चाहिँ पीडा दिने खालको काम चाहिँ राज्यले गर्नु हुँदैन, गर्न मिल्दैन। र सरकारले यहाँ लिएर आयो, विधेयक लिएर आयो। अब यसको चाहिँ छिनोफानो गर्ने चाहिँ जिम्मेवारी लिएर बसेको समितिमा हामीले बारम्बार यसलाई चाहिँ एउटा सहमतिको दस्तावेज बनाऊ, सहमतिमै जाउँ भनेर हामीले प्रयास गरे हो। अब सहमतिमा जानै नसकिने खालको स्थिति हुँदाखेरि त अब छ नि त, फेरि एउटा हिसाबले निकास लिएर त जानु पर्यो। सधैँ यो चाहिँ अनिर्णयको बन्दी भएर यो समिति बस्न सक्ने खालको स्थिति छैन। अब नागरिकता भनेको चाहिँ के हो भने नागरिकता भनेको चाहिँ नि राज्य र नागरिकको बिचको एउटा भरोसा, एउटा विश्वासको सम्बन्ध स्थापना गर्ने राजनैतिक अवधारणा हो। त्यसले गर्दा व्यक्तिलाई नागरिकलाई पीडित बनाउने, पीडा दिने, अकारण चाहिँ वर्षौँ वर्ष चाहिँ अनागरिक भएर बस्नुपर्ने खालको स्थिति निर्माण गर्ने यो संविधानले पनि कल्पना गरेको छ र यो विधेयकले पनि त्यो कल्पना गरायो भन्ने मलाई लाग्यो। त्यसले गर्दा अबको परिस्थिति चाहिँ अब कसरी जाने भन्ने सवालमा जस्तो अघि के मान्यजीहरूले कुरा उठाउनु भयो, तराईको सवाल गर्नु, कहीँ यो एउटा विशेष चाहिँ वर्गलाई विशेष समुदायलाई लक्षित गरेर चाहिँ यो ढङ्गले चाहिँ निर्णय गरेर लाग्नुभयो कि तपाईँहरू भनेर पनि प्रश्न उठाउनु भयो। त्यस्तो मलाई चाहिँ के लाग्छ, तराईका नागरिकहरूप्रति उहाँहरूको जुन राष्ट्रवाद छ त्यसमा कसैले शङ्का गर्नु आवश्यक छैन। अस्ति चाहिँ हाम्रो मान्यजीले अस्ति हाउसमा बोल्दा पनि भन्नुभयो कि मधेसीहरूले कहिलेसम्म हामी राष्ट्रवादी हो भनेर प्रमाण दिइराख्नुपर्ने हो भनेर भनौँ। अब मान्यजी प्रमाण दिनु पर्दैन, तपाईँहरू त्यहाँ मोर्चामा बसेर त्यहाँ सीमामा बसेर राष्ट्रको रक्षा गर्नुभएको छ, संरक्षण गर्नुभएको छ। तपाईँहरू त पहाडका नागरिकहरूभन्दा बढी राष्ट्रवादी, तपाईँहरूको राष्ट्रवादितामाथि कुनै कसैले प्रश्न उठाउने र तपाईँहरूले प्रमाण दिइराख्नुपर्ने अवस्था चाहिँ छैन र यो हुँदै होइन। किनभने मधेसका चाहिँ समुदायले जुन ढङ्गले यो मुलुकको निर्माण गर्नमा, मुलुकलाई समृद्ध बनाउनमा, यहाँसम्म अगाडि बढ्नमा जति पहाडका नागरिकको योगदान छ त्यतिकै मधेसका नागरिकको पनि योगदान छ। त्यो ढङ्गले कहीँ सामुदायिक रूपमा चाहिँ विभेद गर्न खोजेको भन्ने खालको आशंका योभन्दा अगाडि आएको हुनाले त्यसमा म मानिसहरूलाई क्लियर गर्न चाहन्छु। अब यो 7 वर्ष किन भन्ने सवालमा फेरि अलिकति बोल्नुपर्ने परिस्थिति आयो। जस्तो नेपालको नागरिकता 2063 को नागरिकता चाहिँ संसारमा कुनै पनि यस्तो एउटा नागरिकता ऐछ जहाँ चाहिँ कुनै मानिस बिहा गरेर आउन सक्छ तुरुन्तै भोलिपल्ट नागरिकता पनि संसारमा कायमिन्छ। अब हाम्रो चाहिँ परिस्थिति चाहिँ अब 1 अरब 37 करोड एकातिर, झन्डै 1.5 अरब अर्कोतिर जनसङ्ख्या भएको बिचमा पसेको एउटा सानो मुलुक। अब हामी चाहिँ नागरिकताको सवालमा अलिक अनुदार हुनैपर्छ भन्ने चाहिँ यो हाम्रो यो समितिको मेरो चाहिँ मानसिक रूपमा मेरो चाहिँ त्यो एउटा चाहिँ विश्वास हो कि यदि होइन भने त फेरि हामी कसरी हाम्रो राष्ट्रियता कहाँ पुग्ने, कहाँ मरिसियस, कहाँ फिजी भन्ने खालको इस्युहरू आयो। त्यसले गर्दा अरू मुलुकको हेरौँ, जस्तो अमेरिकाको 5 वर्षसम्म त्यहाँ बस्नैपर्छ, 5 वर्षसम्म ग्रिन कार्ड लिएर अस्थायी चाहिँ त्यो लिएर पछि बल्ल चाहिँ उसले राजनीतिक अधिकार र त्यहाँको नागरिकता पाउँछ। युरोपमा 5 वर्षको, अस्ट्रेलियामा 5 वर्षको, भारतमा 7 वर्षको। तर हामीले चाहिँ बिहा गरेर आउन सक्छ तुरुन्त अहिलेसम्म दियौँ, प्रयास गऱ्यौँ, प्र्याक्टिस गऱ्यौँ। यसले फेरि त्यस्तो चाहिँ राष्ट्रघात गरे भन्ने पनि होइन। तर अब चाहिँ जुन ढङ्गले चाहिँ दुवैतिर चाहिँ जनसङ्ख्या जसरी चाहिँ एकदम सोलन भएर गएको छ, अब हामी अलिकति अनुदार हुनुपर्छ हाम्रो राष्ट्रियता जोगाउने सवालमा, हाम्रो सार्वभौम सत्तालाई जगाना गर्ने सवालमा, हाम्रो मुलुकको अखण्डतालाई छोड्न राख्ने सवालमा, नागरिकताको ऐनको सवालमा अलिकति चाहिँ हामी अनुदार हुनुपर्छ भन्ने ढङ्गले यो 7 वर्षको प्रावधान चाहिँ यो ल्याउन आवश्यक छ भनेर चाहिँ हाम्रो ठहर हो। त्यसले गर्दा अब सहमति नहुने, सहमतिमा नजाने खालको स्थिति चाहिँ अब हो यदि भने अब सहमति कुदा 2 वर्षको अरू कति पुग्ने। त्यसले गर्दा मेरो चाहिँ के छ भने सभापतिज्यू अनुरोध, अब तपाईँले सहमतिको लागि प्रयास गर्नु, 2 वर्ष गर्नु, तपाईँलाई धन्यवाद छ। अब फेरि यहाँ साथीहरूले चाहिँ भन्नुभयो, कोही साथीहरूले सरकारको के छ, सरकारको 5 दिन भन्नुभयो, सरकारले फेरि 5 दिन अर्को दिन्छु भन्ला। अब यहाँ चाहिँ मेरो अनुरोध सभापतिज्यूले अब एउटा निर्णय गरेर जानुहोस्। अब सहमति हुनसक्छ भने अझै प्रयास गरौँ, 1 घन्टा बेलुका 5 बजी 6 बजीसम्म गरौँ, बहस गरौँ,
सहमति हुने अवस्था छैन भने तपाईँ भोट कल गर्नुहोस्, एउटा डेमोक्रेटिक एक्सर्साइज गरी यसको छिनोफानो गरेर जाउँ र 8 लाख जन युवाहरू 16-18 वर्ष पुगेका युवाहरू जुन जसले अनागरिक भएर बसेको अवस्था छ, यसलाई राष्ट्रले अब फेरि यसरी टुलटुल बसेर हेर्न सक्दैन, यो समितिले हेर्न सक्दैन, यसको एउटा निर्णय गरेर जाउँ। भन्दा पहिले यहाँ छुटेको कुरा विनम्र साथ अनुरोध गर्न चाहन्छु। सुरुदेखि यो संविधानको प्रारम्भमै नागरिकता सम्बन्धी जुन विधेयक छ, भाग छ, यसको दफा 10 को उपदफा 2 मा नेपालमा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ, गरिने छ भनेको छ। यसलाई हामीले यो जुन संशोधन ऐन छ यसमा कहीँ पनि उल्लेख नभएको हुनाले यसलाई व्यवस्था गरियोस् र यसको सँगसँगै 62-63 पछि खास गरी 63 को यो जुन ऐन छ यसमा धेरै गैर नेपालीहरूले नागरिकता प्राप्त गरेको हुनाले तथ्य तथ्याङ्क कतिपय प्रमाणसहित मसँग यहाँ फाइल छ। आवश्यक पर्यो भनेदेखि म जति बेला जहाँ पनि त्यो फाइल माननीय गृहमन्त्रीज्यूलाई उपलब्ध गराउने बाचा गर्न चाहन्छु। त्यसो भएको हुनाले पहिलो यो प्रादेशिक पहिचान सहितको नागरिकता जुन सङ्घीय नागरिकता छ यसको व्यवस्था गरियोस् भन्ने कुरा राख्न चाहन्छु र सँगसँगै अनि एउटा छानबिन जुन 40 लाखभन्दा बेसी दफा यो भाग 2 को नागरिकता सम्बन्धी प्रावधानको दफा 10 को उपदफा 2 नेपालमा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ भन्ने छ। यो कहीँ पनि उल्लेख नभएको हुनाले यसलाई व्यवस्था गरियोस्। यो सँगसँगै जनता र खास गरी नेपाली समाजमा यत्र सर्वत्र उठेको विषय गैर नेपाली नागरिकहरूले 63 को गलत फाइदा लिएर जुन नागरिकता लिएको छ भन्ने छ, यसको छानबिन गरियोस् र नेपालीहरू नागरिकताबाट वञ्चित कोही नहोस् र गैर नेपालीहरूले कसैले पनि नागरिकता प्राप्त गर्नु हुँदैन। त्यसको छानबिनको माध्यमद्वारा त्यसलाई कारबाही गरियोस्, खारिज गरियोस् भन्ने कुरा म राख्न चाहन्छु। म माननीय सभापतिज्यू, म यहाँ संविधान विपरीत र संवैधानिक विषय भनेर आयो, म माननीयज्यूलाई मैले खण्डन गरेको होइन, स्मरण मात्र गराउन चाहन्छु। यही संविधानको धारा 11 को उपधारा 6 मा प्रष्ट ढङ्गले के लेखेको छ भन्दा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा सङ्घीय कानुन बमोजिम नेपालको अंकित नागरिकता लिन सक्नेछ भनेको सङ्घीय कानुन मुताबिक भनेको छ। त्यसै गरी यही संविधानको धारा 15 म एकचोटि वाचन नै गर्न, मलाई वाचन गर्ने मन थिएन, धेरै चर्चा भएको हुनाले म एकचोटि फेरि वाचन गरेर सुनाउन चाहन्छु। नेपालको नागरिकता सम्बन्धी अन्य व्यवस्था नेपालको प्रत्येक नागरिकको परिचय खुल्ने गरी अभिलेख राख्ने तथा नेपालको नागरिकता सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ। यो किन मैले स्मरण गराएको त भन्दा हामीले यो बीचमा अस्थायी खालको परिचय पत्र दिँदाखेरि यो भोलि संवैधानिक विषय बन्न सक्छ भनेर जुन मान्यज्यूहरूले चर्चा गर्नुभएको हुनाले यसको बन्दैन, यो संविधानले निकास दिएको छ भन्ने कुरा मैले एकचोटि स्मरण गराउन चाहेँ। र अब म थोरै आफ्ना विषयवस्तु राख्न चाहन्छु र नेपालको सांस्कृतिक इतिहासलाई हेर्ने र अनि मुलुक बनौटको बन्ने संरचनालाई हेर्ने हो भनेदेखि नेपाल बनिरहँदा केही देशहरू बनिरहेका थिएनन्, नाम थिएन, अझै छिमेकी मुलुकहरू कसैका कोलोनी थिए। अहिले जनसङ्ख्याका हिसाबले अथवा भूगोलका हिसाबले ठुल्ठुला भइरहेका मुलुकहरू कोही कुनै देश जापानका कोलोनी थिए भनेदेखि कुनै देश अथवा सानसाना टुक्रा भएका अरू देशहरूका कोलोनी थिए, नामै पनि इस्ट इन्डिया कम्पनीको नामबाट चिनिन्थे भन्ने मलाई एकचोटि स्मरण गराउन चाहन्छु। तर हामी नेपाली थियौँ, हामी कसैको उपनिवेश भएनौँ, हामी कसैको दासत्वलाई स्वीकार्यौँ, हामी शिर ठाडो पारेर अनि त्यसपछि विदेशीहरूसँग लड्ने मुलुकका अनि त्यसपछि नागरिकका हामी सन्तान हौँ। यसलाई सगर्व अनि गर्व गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। जहाँसम्म भूगोलको फैलावटको कुरा छ, त्यसको सङ्कोचनको कुरा छ, त्यसलाई म त्यतातिर गइनँ। जहाँसम्म सांस्कृतिक संरचनाको कुरा, सम्बन्धको कुरा छ, बेटी र रोटीको कुरा छ, बेटी र रोटी दोहोरो हुन्छ भन्ने कुरा एकचोटि हामीले सबैले सम्झ्यौँ भनेदेखि हामी ठिक ठाउँमा पुग्छौँ भन्ने मलाई लाग्छ। किन भन्दा यो समस्या फेरि तराई समतल भूभागको मात्र होइन, यो समतल अझै प्राचीन कालदेखि जोड्ने हो भनेदेखि हामी भिरकुटीका पनि माइती हौँ, भिरकुटीका पनि हामी यो नेपाल, हामी भिरकुटीका भिरकुटी हाम्रो छोरी हो, भिरकुटी हाम्रो सन्तान हो, हामी सीताका पनि अनि त्यसपछि माइती हौँ र सीताका पनि हाम्रो छोरी हो। त्यसैले भिरकुटीसँग पनि हाम्रो सम्बन्ध छ र सीता पनि हामीले उत्तरतिर भिरकुटी पठाएका छौँ, दिएका छौँ र त्यसै गरी दक्षिणतिर हाम्रो सीता जो खास गरी हामीले रामलाई ज्वाइँको रूपमा स्वीकारेका छौँ। मैले स्मरण गर्न चाहन्छु त्यो सीता पनि अपमानित हुनुहुन्न र तपाईँको सीताको बहिनी पनि अपमानित हुनुहुन्न, उसको भदै पनि अपमानित हुनुहुन्न र भिरकुटीको बहिनी पनि अपमानित हुनुहुन्न भन्ने कुरा हामी कानुन बनाउँदाखेरि हेका राख्नुपर्छ र ध्यान दिनुपर्छ भन्ने कुरा म एकचोटि अनुरोध गर्न चाहन्छु।
त्यसैले यो कानुन बनाइरहँदा यो प्रावधान राखिरहँदा हामी राज्य व्यवस्था समिति नेपालीहरूले गर्व गर्नुपर्छ, खास गरी ती चेलीले गर्व गर्नुपर्छ जो विदेशीसँग नागरिक के अरे बिहे गर्दा, माफ गर्नु होला सभापतिज्यू, मलाई 1 मिनट म फेरि बोल्दिनँ। म यसलाई विदेशीसँग बिहे गरेर लामो समयसम्म अपेलित भएर सन्तान जन्मायो तर नागरिकता थिएन अनि प्राप्त गरेन। हामी एउटा मात्रै मुलुक हौँ जो दक्षिण एसियाको एउटा मुलुक नेपाल मात्रै हो, एक हातमा सिन्दुर एक हातमा नागरिकता दिने मुलुक हामी मात्रै हौँ। त्यसैले हाम्री चेलीले 7 वर्षसम्म इन्डियासँग यदि कसैलाई, म यही पहिलो अघिल्लो चोटि पनि मैले बाँडेको थिएँ, म स्मरण गराउन चाहन्छु, भारत 7 वर्ष, भुटान बच्चाले नागरिकता पाएपछि प्रक्रिया सुरु गरेपछि मात्र आमाले नागरिकता प्राप्त गर्छ। पाकिस्तान 5 वर्ष, श्रीलङ्का 5 वर्ष, अफगानिस्तान 5 वर्ष, मालदिभ्स 12 वर्ष र मालदिभ्समा त 12 वर्ष मात्र होइन मान्य सभापतिज्यू, उसले धर्म समेत परिवर्तन गर्नुपर्छ त्यहाँ। अनि बङ्गलादेशमा 2 वर्ष। यसै गरी अन्य आफूलाई ठुल्ठुला भनिरहेका मुलुकहरूले बिहे गरिसकेपछि त्यो महिलाले देश समेत छोडेर जानु पाउँदैन त्यो अवधिभरि। त्यो अवधि हामीले पनि राख्नुपर्छ र यो किन राख्नुपर्छ भन्दा पारस्परिक समानताको आधारमा हामीले त्यसो यो व्यवस्था गर्नुपर्छ भन्ने कुरा म जोडदार ढङ्गले राख्न चाहन्छु। र म एकचोटि यहाँलाई राम्रोसँग सम्झाउन चाहन्छु, नेपालको वैधानिक कानुन 2004 होस् 7 होस् र त्यसपछि नेपालको नागरिकता सम्बन्धी प्रावधान 2009, 2015, नेपालको संविधान 2019 र त्यसलाई संविधानले गरेको राष्ट्रघाती कामलाई ऐनले संशोधन गरेको कुरा एकचोटि म स्मरण गराउन चाहन्छु। 2020 मा के अरे नागरिकता सम्बन्धी ऐनले त्यसलाई सच्याएको छ। त्यसै गरी 36 को जुन एउटा ठुलो राष्ट्रघाती कदमलाई त्यसपछि सच्याउन हामी अहिलेसम्म सकिरहेका छैनौँ। यो उपयुक्त समय हो। त्यसै गरी 47 साल के अरे परिवर्तनपछि 48 सालको ऐन र त्यसै गरी 63, 62, 63 पछिको 2 जनाले अनि 3 जनाको सिफारिसमा जुन नागरिकता वितरण गर्ने कामहरू हामीले गल्ती गऱ्यौँ र अब त्यो गल्ती हामीले सच्याउनु पर्छ। यो उपयुक्त समय हो भन्ने मलाई लाग्छ मान्य सभापतिज्यू। त्यसैले म यहाँ भन्न चाहन्छु, एकचोटि पारस्परिक समानता प्रष्ट ढङ्गले भारतको के अरे सिटिजन सम्बन्धी लेखेको छ, म एकचोटि पढेर सुनाउँ। यदि यहाँ 5 सिटिजनसिप बाई रजिस्ट्रेसन भन्ने शीर्षक छ। यसमा म मान्यज्यूले एकचोटि यसको सीमा, a person who is married to a citizen of India and is ordinarily resident in India for 7 years before making an application for registration भनेर प्रश्न लेखेको छ। कि म सोध्न चाहन्छु, हाम्रा चेलीहरू अनि त्यसपछि त्यहाँ जाने चेलीहरू, हाम्रो उहाँको अनि त्यसपछि डिग्निटी हुँदैन? हाम्रो चेलीको मन हुँदैन? र छिमेकीहरूका चेलीहरू मात्रै हुन्छन्? यो फेरि तराईको मात्र होइन, तपाईँको दार्चुलासँग जोडिएको छ, तपाईँको अनि पूर्वको पाथरदेखि ताप्लेजुङ विभिन्न ठाउँहरूमा जोडिएको छ। हामी भारतसँग 26 जिल्ला जोडिएको छ र हाम्रो भनेको दोहोरो त्यति मात्र होइन, अहिले त हामी सीमा पार, हामी जहाज चढेर पनि जान्छौँ, खुट्टा हिँडेर मात्र होइन, गाडी चढेर मात्र होइन, जहाज चढेर पनि जान्छौँ। हो ती सीमा पारकाहरू पनि त्यसपछि आइरहेका छन्। र म एउटा दृष्टान्त दिन्छु। हाम्रा एउटा बागलुङको सामाजिक सञ्जाल मार्फत अनि त्यसरी प्रेम भयो र अनि त्यसरी एउटा पाकिस्तानी लेडी जो मुस्लिम हुनुहुन्छ अनि बिहे गरेको आएको 19 दिनमा त्यसरी हामीले नागरिकता दियौँ। तर केही चेली हाम्रो बागलुङको कुनै ब्राह्मणको छोरी अथवा कुनै अन्य जातिको छोरी पाकिस्तानमा बिहे गरेर जाँदा त्यसरी त्यही हामीले सुविधा पाउँछ कि पाउँदैन? यो भारतसँग मात्र होइन, यो चाइनासँग मात्र होइन, यो अरू देशसँग पनि यो भएको हुनाले म मान्य सभापतिज्यू यी कुरालाई ध्यानमा राख्दै हाम्रो जे प्रावधान छ यसमा थप एउटा विषय थप्नको लागि म फेरि अनुरोध गर्न चाहन्छु। यसको तल त्यो 7 वर्षको समय अवधिमा उले नेपाल छोड्नु नपाउने, जुन आज बेलायतले र अमेरिका अरू मुलुकहरूले गरेका छन्, यदि नेपाल छोड्नु पर्यो भनेदेखि नेपाल सरकारको अनुमति लिएपछि मात्रै छोड्नु पाउने यो प्रावधान राख्नुपर्छ। म मान्य सभापति यो प्रावधान राख्नुपर्छ भन्ने कुरा म विनम्रता अनुरोध गर्न चाहन्छु। र होइन माइती जानु पाउने नपाउने भनेको छैन, किनभने हाम्रो चेली पनि त के अरे बेलायतीसँग बिहा गरेर चाहिँ आउनु नपाउने, किनभने 3 वर्षसम्म उसले बस्नुपर्ने त्यहाँ, अमेरिकनसँग बिहा गर्दा किन त्यहाँ बस्नुपर्ने? त्यसैले पारस्परिक समानताले सार्वभौमिकतामा कोही सानो हुँदैन, भूगोलमा जनसङ्ख्यामा ठुलो सानो हुन सक्छ तर सार्वभौमिकतामा हामी ठुलो सानो हुँदैन भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। त्यसैले अन्तिममा हामी सार्वभौम संसदका सार्वभौम सदस्य हौँ, हामीलाई यहाँभित्र छलफल गर्ने कुरामा हामीलाई कसैले अङ्कुश लगाउन सक्दैन। राष्ट्रहितका सन्दर्भमा हामी पहिलो देश हो, त्यसपछि मात्र हाम्रो पार्टी हो, त्यसपछि मात्र हाम्रो अन्य कुराहरू।
त्यसैले म प्रतिपक्षी दलका सांसदहरू बाहिर जान सदनमा जाँदा हुँला, तर यहाँभित्र हामी नेपाली भएर यो नेपालको हितको लागि हाम्रा अग्रजहरूले गरेका थुप्रै कमी कमजोरीलाई सच्याउने उपयुक्त बेला हो, उपयुक्त समय हो। म अनुरोध गर्न चाहन्छु यहाँभित्र भनेको हाम्रो दलको हुइप सुइप भन्दा पनि राष्ट्रलाई हित राखेर राष्ट्रको हुइप बाँध्नका लागि हामी सबै एक ठाउँमा आउँ। राष्ट्र के गर्दा अनि नेपाली जनताको हितमा हुन्छ। आज लाखौँ लाख अनि त्यसपछि युवाहरू विद्यार्थीहरू आज नागरिकता पाइरहेका छैन, जागिर खान पाइरहेका छैन, पढ्नु पाइरहेका छैन। तिनीहरूको पक्षमा यसमा विलम्ब नगरी हामी एक ठाउँमा उभियौँ, पारस्परिक समानताको पक्षमा हामी उभियौँ भन्ने कुरा अनुरोध गर्दै यसलाई अब विलम्ब नगरौँ। समय 23 महिना बितिसक्यो यो सदनमा आएको, साउनमा आएको, आज 23 महिना हो। अब होइन, साउनमा यो आएको हाम्रो स्थगित भएको भदौ 27 गते हो, त्यो 1 वर्षपछि स्थगित भयो। यहाँ 75 साउनमा आएको, त्यसैले यसलाई 23 महिना भएको हुनाले यसलाई अब हामी विलम्ब गर्नु हुँदैन। हामी छिटोभन्दा छिटो यसलाई पास गरौँ र कमी कमजोरी नहुनका लागि अझै हामी सचेततापूर्वक ध्यान दिउँ भन्ने कुरा म अनुरोध गर्दै हामी एक ठाउँमा उभियोस्। हार्दिक धन्यवाद। मान्यज्यूले 63 सालको नागरिकता ऐनमा सहमति भनेर भन्दै हुन्थ्यो, त्यो सहमतिको दस्तावेज थिएन। त्यसमा यहाँ को हुनुहुन्थ्यो, कोही म चाहिँ संसदमा थिएँ। त्यहाँ भएका के खतराजनक प्रावधानहरू तपाईँहरूको गफले मलाई डिस्टर्ब भयो है। त्यो 63 सालको नागरिकता ऐनमा एमपीहरूको सहमति थिएन। त्यस बेलाको एमपी एउटा म पनि थिएँ। प्रतिनिधि सभामा हामीले यहाँ भएका के कुरा लामो हुन्छ छोड्याएको मैले, केही प्रावधानहरूलाई यति सख्त विरुद्धमा हामी उत्रेका थियौँ। त्यो उत्रेपछि यो नबन्ने भएपछि दलमा कुराकानी भइसकेपछि त्यो प्रतिनिधि सभाबाट राष्ट्रिय सभा गयो, राष्ट्रिय सभामा पास भएन, फेरि पछि एकैचोटि ऐन आउँदा हामीले देख्न पायौँ। त्यसबेला अब म प्रश्न भन्न गाह्रो हुन्छ मलाई, विभिन्न पार्टीहरू विभिन्न शक्तिहरूको दबावको कारणले त्यसमा अरू धेरै प्रावधानहरू पनि खतराजनक छन्। त्यो सहमतिको दस्तावेज होइन, माथि कुरा गरेर बनाइएको दस्तावेज हो। यो कर्मचारी साथीहरूले संविधानको धारा 289(2) को प्रतिबन्धात्मक वाक्यांश जुन छ त्यसलाई उल्लेख गर्दा यो संविधान विपरीत हुन्छ, अहिले जे गर्न खोजिएको छ भन्ने कुरो आयो, त्यसमा प्रश्न पारिदिनु होला। भनेपछि राष्ट्रघात र राष्ट्रवादको भावना कहाँ छ, के छ, सबै देखेका छौँ। यहाँ धेरै कुराहरू भन्नु पर्दैन। अहिले जे प्रावधान ल्याइएको छ त्यसले बिहा गर्न रोकिन्छ भनेर भनिएको छ। मलाई रोकिन्छ जस्तो लाग्दैन, मेरो व्याख्या पनि छैन। अनि यो कसको कुन मुलुकको टाउको दुखेको मलाई अचम्म लाग्छ। हामीले कुरा गर्दा हामीले ल्याएको बुहारी जसलाई हामी छोरी जतिकै माया गरेर सम्मानका साथ राख्छौँ, जीवन दिन्छौँ, हाम्रो छोरी बनाउँछौँ, हाम्रो बुहारीको लागि 7 वर्ष राखेर यहाँ के गर्ने भन्ने कुरो यहाँ आइ पनि सकेको छ। यद्यपि यो जे प्रावधानहरू ल्याएको छ त्यसरी ल्याइने बुहारीको लागि त्यो नपढिकन साथीहरूले बोल्नुभयो, पढ्नुपर्छ होला समितिको सदस्य भएपछि। त्यसैले त्यसमा समय म खर्च गर्दिनँ। मलाई अचम्म लागेको चाहिँ बुहारीको लागि जो हामीसँगै हुन्छ उसलाई हामी किन चिन्ताइदिँदै, अनि हाम्रो छोरी चेली इन्डियामा जान्छ, इन्डियामा 7 वर्ष छ, अनि हाम्रो छोरी चेलीले दुःख पाउँछ, मोदीजी त्यहाँ गर्नु पर्यो, हामीले चित्तै दुख्दैन भन्नै पर्दैन। कस्तो बाबुआमा हामीले सोच्नु पर्दैन। त्यसकारण यो बिहे गर्न रोकिन्छ, सांस्कृतिक र सामाजिक सम्बन्ध बिग्रिन्छ। त्यो पहिला भारतले बिगारे। त्यसो भए त्यो बोलौँ न, हामी भारतले 7 वर्ष राखेको छ त, अरू मुलुकहरूले राखेको छ त, हामी भारतद्वारा 3तिरबाट घेरेका छौँ। त्यसकारण भारतले 7 वर्ष राख्यौ, तिमीले हाम्रो छोरीलाई दुःख दियौ भन्नुपर्ने होइन नेपाली बाबुआमाले। यसमा म धेरै अरू भन्दिनँ। यो अब एउटा महिलामाथि टर्चर गर्ने के यो गर्यो, यो अहिलेको योले भारतले उहिलेदेखि गर्यो र अहिले हामीले रेसिप्रोकल ऐन बनाऊ। हामी आफ्नो ऐन बनाउँदा कसैसँग अडेस नलागिकन, कसैको डर नमानिकन बनाउन के बिग्रिन्छ हाम्रो? अनि हामीले हाम्रो ऐन बनाउँदा अरूको डर मान्नुपर्ने, हामीले हाम्रो ऐन बनाउँदा छोरीको व्यवस्था गर्नुपर्ने। त्यसैले
मलाई कहिलेकाहीँ त लाज लाग्छ, म बाबु हुनुको कारणले मेरो 2टा छोरी छ, यस्तो त हुँदैन। यस्तो गैर जिम्मेवार छोरी जहिलेको लागि यस्तो गैर जिम्मेवार बाबु आमा हुनु भनेको बडो यो लज्जास्पद कुरा हो भन्ने मलाई लाग्छ। अन्तिममा मान्य लवलव पण्डितले 2टा प्रस्ताव राख्नु भएको छ, त्यो मलाई ठिक लाग्यो, त्यसलाई राखौँ प्रस्ताव। त्यो उहाँको प्रस्तावलाई हामी फरक फरक विचार नीति सिद्धान्त बोकेका राजनीति बोकेका मान्छे छौँ। हामीले यो गर्दा कहाँ के बिग्रिन्छ भनेर भित्रभित्र अर्कै कुरा सोचिरहेका छौँ। त्यसकारण हामी सबै एक ठाउँमा हुँदैनौँ, अब अगाडि बढ्नुपर्छ। यदि बढिएन भने लोकतन्त्रमा लोकतान्त्रिक विधि अप्नाएन भने यो नेकपाको सरकार छ नि, यो चल्दैन। धन्यवाद। थारू समुदायमा म पनि प्रतिनिधित्व गर्छु। म चाहिँ डङ्गौरा थारू हो, तर डङ्गौरा थारूभन्दा बढी राणा थारूहरूमा पनि विवाह पारीबाट विवाह हुने चलन छ। तर किन मैले त आखिरमा त्यसको विरोध गरिनँ त। मलाई थारूलाई पनि लक्षित गरेर ल्यायो भनेर म त खै त म त विरोध गरिनँ। किन गरिनँ भनेपछि त यो त खालि एउटा वर्गलाई एउटा जातलाई म मात्र केन्द्रबिन्दु बनाएर त ल्याएको त होइन, समग्रको लागि हो। त्यसपछि अर्को कुरा के भन्न चाहन्छु भनेपछि खालि हाम्रो विदेशबाट हामी बुहारी ल्याउँछौँ, त्यो तर तराईमा मात्र त ल्याउँदैनौँ नि त, पहाडमा पनि त ल्याएका छौँ, हिमालमा पनि ल्याएका छौँ, थुप्रै ठाउँहरूमा छ त। त्यसैले गर्दाखेरि म चाहिँ यो चाहिँ एउटा जात एउटा निश्चित क्षेत्रको लागि मात्र टार्गेट गरेर ल्याएको हो भने जस्तो मलाई लाग्दैन। त्यसैले यसमा चाहिँ म समर्थन गर्न चाहन्छु। र अर्को कुरा यो जुन विशेष गरेर हाम्रो तराईमा रोटी बेटीको सम्बन्ध छ भन्दै गरेका छौँ, हो यो तितो सत्य छ, यो यथार्थ कुरा हामीले पनि स्वीकारेका छौँ। तर यसको ठाउँमा हामीले विकल्प पनि त दिएका छौँ। त्यो विकल्पको अध्ययन गर्दाखेरि त मलाई लाग्दैन हाम्रो बुहारीले कुनै के अरे कुनै पनि चिजबाट वञ्चित हुन्छन् भन्ने मलाई लाग्दैन। किनभनेपछि हामी थुप्रै प्रावधानहरू राखेका छौँ। तिनले जागिर गर्न पाउने, तिनले सम्पत्ति सञ्चय गर्न पाउने, जन्मदाता मृत्युता सबैको त यो थुप्रै यो मुद्दाहरू पर्दाखेरि त धेरै सुविधाहरू दिएका छौँ। त्यसैले गर्दाखेरि सकेसम्म सहमतिबाटै जाउँ भनेर हामीले थुप्रै कोसिस गरेकै हो। यदि सहमतिबाट लास्टसम्म अहिलेसम्म पनि सहमतिबाट हुन सकेन भनेपछि सभापतिज्यू यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।